ल दाइ आज जाम भट्टीतिर हैन आज पार्टी सार्टी गर्न पर्छ है ल ल हुन्छ आज पार्टी सार्टी हान्दिनु पर्छ ल त्यसपछि ल जाम कोही साथीहरु भेटे बोलाउनु हुन्थ्यो के र तेरो साथीलाई बोला न ल म एकछिन जाम भट्टीतिर उतै भेटेपछि बोलाउँला अब त मोरिस के भयो आँखा हेर्न सक्दैन कार्दिम फेरि भन त कार्दी ओ यसलाई कार्दिम काट्दे फेरि भन त दाइ सामान निकाल्नु त फेरि भन त सल्का नि त ओए यहाँ यहाँ बस ए ल कार्ड तँलाई मजाक गर्दैछु त पनि अब के मजाक ल कार्ड चाहिँ मलाई खुबिर निकाल्न कि अब जग्गा दिलाट साथी तिमी त यार 27 गते मेरो दाइको बिहा छ आउन पर्छ त्यहाँ रोस्टर सोस्टर माछा जे हान्न पर्छ नाचसाच गाउने रमाइलो मलाई मासु किलो चाहिँ पुलो चाहिँ खाँदैछ पुलो चाहिँ डन्न भएको त गणेशको पुलो चाहिँ खान पाउँछ पुरै रियलको खुकुरी कट्न खोजेको ल हामी त का बिहाको काम बान हैन ल हुन्छ नि फेरि ल ल भइहाल्छ ल जाउँ जाउँ